कक्षा 9 र 10 को लागि ज्यामितिको आधारभूत जानकारी भाग 2। आजको हाम्रो टपिक छ त्रिभुज। त्रिभुजको बारेमा जान्नुभन्दा अगाडि हामी बहुभुजको भित्तिकोणको योगफल कसरी निकाल्छ हेरौँ। यसको लागि हामी एउटा सूत्र प्रयोग गर्छौँ 180 डिग्री इन्टु n माइनस 2। यहाँ n भनेको भुजाको संख्या। जस्तै त्रिभुजको भित्री कोणको योगफल निकालौँ। यसको लागि हामी त्यही सूत्र प्रयोग गर्छौँ। यहाँ हामीले n = 3 राखेको छौँ किनभने त्रिभुजमा कतिवटा भुजा हुन्छ 3 वटा। एउटा, 2 वटा, 3 वटा। यसरी हामीले त्रिभुजको भित्री कोणको योगफल निकाल्दा कति आयो त 180 डिग्री। त्यही भएर त्रिभुजको भित्री कोणको योगफल कति हुने रहेछ 180 डिग्री हुन्छ। यसरी नै अरु बहुभुजका भित्री कोणहरुको योगफल पनि हामी निकाल्न सक्छौं। अब हामी भुजाहरुको आधारमा त्रिभुजको वर्गीकरण कसरी गरिन्छ भने त जाम। 1 नम्बरमा छ समबाहु त्रिभुज। तीनवटै भुजा बराबर भएको त्रिभुजलाई हामी के भन्छौं समबाहु त्रिभुज भन्छौं। चित्रमा हेरौं। चित्रमा AB भुजा, BC भुजा र AC भुजा बराबर भएकोले त्रिभुज ABC के हो त समबाहु त्रिभुज हो। समबाहु त्रिभुजको सबै भित्री कोणहरु बराबर हुन्छन् र प्रत्येकको मान 60 डिग्री हुन्छ। चित्रमा हेरौं। समबाहु त्रिभुजको क्षेत्रफल। क्षेत्रफलको कुरा हामी क्षेत्रमितितिर आउँछ, तर यहाँ सजिलोको लागि मैले यहाँ पनि राखिदिएको छु। यहाँ सँगै पढ्दाखेरि अलिक सजिलो हुन्छ। √3/4 a² हुन्छ। a भनेको त्रिभुजको बराबर भुजाहरुको के हो नाप हो। 2 नम्बरमा छ समद्विबाहु त्रिभुज। दुईवटा भुजाहरु बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। अब हेरौं। चित्रमा AB भुजा र AC भुजा बराबर भएकोले त्रिभुज ABC समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुजको आधारको कोणहरु के हुन्छ बराबर हुन्छ। चित्रमा हेरौं। एंगल ABC बराबर एंगल ACB हुन्छ। समद्विबाहु त्रिभुजमा शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दु जोड्ने रेखा आधारसँग के हुन्छ लम्ब हुन्छ। चित्रमा हेरौं। चित्रमा ABC एउटा के हो समद्विबाहु त्रिभुज हो। त्यसको शीर्ष बिन्दु A बाट यसको आधार BC को मध्यबिन्दु P मा जोड्ने रेखा AP चाहिँ के हुन्छ BC सँग लम्ब हुन्छ। समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र पनि हेरौं। 1/4 b √4a² माइनस b², जसमा a भनेको बराबर भुजा, b भनेको बाँकी भुजा हो। समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र यसले आधारलाई समद्विभाजन गर्छ। चित्रमा हेरौं। ABC एउटा समद्विबाहु त्रिभुज हो जसको शीर्ष कोणको अर्धक कालो रेखा हो। त्यसले एंगल BAC लाई के गर्छ आधा आधा गरेको हुन्छ। यो रेखाले चाहिँ आधार BC लाई पनि के गर्छ समद्विभाजन गर्छ आधा आधा। यदि एंगल BAP बराबर CAP भयो भने AP लम्ब BC र BP बराबर के हुन्छ BC हुन्छ। समद्विबाहु त्रिभुजको आधारको
लम्बार्धकले शीर्षकोणलाई के गर्छ आधा गर्छ ठ्याक्कै यसको अपोजिट हो 3 नम्बरमा छ विषमबाहु त्रिभुज कुनै पनि भुजाहरू बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ रमा हेरौं चित्रमा त्रिभुज एबीसी मा कुनै पनि भुजा बराबर छैनन् त्यसैले के हो त यो विषमबाहु त्रिभुज विषमबाहु त्रिभुजको क्षेत्रफल कसरी निकालिन्छ हेरौं सूत्र छ यहाँ यास भनेको अर्धपरिमिति हो यास इज इक्वल टु a plus b plus c by 2 a b c भनेको त्रिभुजको भुजाहरूको नाप हो त्यसलाई जोडेर 2 ले भाग गरेपछि अर्धपरिमिति आउँछ सेकेन्ड चित्रमा देखाए जस्तो त्रिभुज छ भने जसको उचाइ र आधार दिएको छ भने 1/2 आधार इन्टु उचाइबाट निकालिन्छ अब कोणहरूको आधारमा त्रिभुजको वर्गीकरण न्यून कोणी त्रिभुज कुनै त्रिभुजको तीनवटै कोणहरू न्यून कोण छन् भने यस्तो त्रिभुजलाई न्यून कोणी त्रिभुज भनिन्छ चित्रमा हेरौं चित्रमा एंगल ए एंगल बी एंगल सी सबै 90 डिग्री भन्दा के छ त सानो छ त्यसैले यो के हो त न्यून कोणी त्रिभुज हो 2 नम्बरमा छ समकोणी त्रिभुज यो धेरै युज हुन्छ इम्पोर्टेन्ट छ यो कुनै त्रिभुजको एउटा कोण समकोण छ भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौं समकोण त्रिभुज भन्छौं चित्रमा हेरौं चित्रमा चाहिँ एंगल एबीसी चाहिँ समकोण 90 डिग्री छ त्यसैले यो के हो त समकोणी त्रिभुज हो समकोणी त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामी 1/2 आधार इन्टु उचाइ प्रयोग गर्छौं चित्रमा बीसी आधार र एबी उचाइ हो समकोण त्रिभुजमा 90 डिग्रीको अपोजिट साइडलाई हामी हाइपोटेनस कर्ण भन्छौं र थीटा भएको भुजालाई हामी आधार बेस भन्छौं र अर्को भुजालाई हामी परपेन्डिकुलर लम्ब भन्छौं यो चाहिँ हामी पाइथागोरस अध्यायमा प्रयोग गर्छौं पाइथागोरस अध्याय अनुसार h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर हुन्छ 3 नम्बरमा छ अधिक कोण त्रिभुज कुनै त्रिभुजको तीनवटा कोणहरू मध्ये एउटा कोण 90 डिग्री भन्दा ठूलो छ भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौं अधिकोणी त्रिभुज भनिन्छौं चित्रमा हेरौं त्रिभुज एबीसी मा एंगल बी 90 डिग्री भन्दा ठूलो भएकोले एउटा कोण चाहिँ 90 डिग्री भन्दा ठूलो भयो त्यही भएर यो के हो त अधिकोण त्रिभुज हो त्यसैगरी अर्को छ समकोणी समद्विबाहु त्रिभुज यो चाहिँ एउटा कोण समकोण भएको समद्विबाहु त्रिभुज समद्विबाहु त्रिभुजमा चाहिँ एउटा कोण 90 डिग्री भयो भने त्यसलाई चाहिँ हामी के भन्छौं समद्विबाहु समकोणी समद्विबाहु त्रिभुज भन्छौं चित्रमा हेरौं त्रिभुज एबीसी एउटा समकोण त्रिभुज त्यसमा एबी र बीसी भुजा के छ बराबर छ समकोणी समद्विबाहु त्रिभुजको आधारको कोण 45 डिग्री हुन्छ चित्रमा हेरौं बी एंगल बीएसी बराबर एंगल बीसीए 45 डिग्री हुन्छ दुईटै कोण आधारको कोणहरू त्यो बराबर हुन्छ समद्विबाहु त्रिभुजको आधारको कोण के हुन्छ बराबर हुन्छ भनेपछि हामीले यहाँ पनि दुईटै के छ 45 डिग्री छ बराबर छ त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ यो पनि धेरै युज भइरहेको हुन्छ चित्रमा हेरौं चित्रमा त्रिभुज एबीसी को बीसी भुजालाई डी सम्म लम्ब्याएको छ लम्ब्याउँदा फेरि
बाहिरी कोण एङ्गल एसिडी बन्यो। त्यो एङ्गल एसिडी चाहिँ अनासन्न कोणहरू एङ्गल बिएसी र एङ्गल एबिसी को योगफलसँग के हुन्छ बराबर हुन्छ।